शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, हाम्रो देश नेपालमा जब युवाको विषय उठ्छ त्यतिखेर परिवर्तनका कुरा हुन्छन्। संवाहक जसले मुलुकलाई नयाँ आयाम दिन सक्छ भन्ने कुरा हुन्छ। तर यो मुलुकले, यो मुलुकमा रहेका युवाले र यो मुलुकमा रहेका हरेक नागरिकले परिवर्तन कहिले अनुभव गर्न पाएन भन्ने ढङ्गदक्षी पनि हामी सुन्छौँ। आखिर युवाले खोजेको परिवर्तन, नेपाली जनताले खोजेको परिवर्तन कहाँनिर अड्किरहेको छ त? यो कुरा गरिरहँदै गर्दा हामीले 19औँ अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदै गर्दा र केही समय भयो हामीले विदाया गरिसकेपछि पनि त्यो युवासँग जोडिएको दिवसको धङधङी अझै हामीसँग छ। आज हामीले त्यो दिवसका केही रापका कुराहरू र मुलुकमा भएका केही समसामयिक विषयलाई पनि उठान गर्दै आज यो सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवजन्य, तर्कसङ्गत र युवाको खातिर हामीले यो गर्न सक्यौँ भने सायद मुलुक अलिक सहज परिस्थितिमा जान सक्छ अथवा युवाले केही थप गर्न सक्छ भन्ने अभिमत राख्नको खातिर एकजना पाको युवालाई आमन्त्रित गरेका छौँ, जो जिल्ला युवा समिति रूपन्देहीका अध्यक्ष र विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रियता छँदैछ। अझ विशेष गरी आफ्नै नेतृत्वमा 5 स्टार मेट उद्योग समेत सञ्चालन गर्दै रहेका युवा उद्यमी समेत रहने एकजना युवा आज हामीसँग छन्। आज हामी यो विषयको सेरोफेरोमा रहेर उहाँसँग कुरा गर्नेछौँ। बसन्त ढकाल, जिल्ला युवा समिति रूपन्देहीका अध्यक्ष। ढकालजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। 19औँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउनु भयो भर्खरै, यही सन् 77-77 गते मनाउनु मात्रै भयो कि केही गरेर मनाउनु? हामी यो म्यासेज पनि दिन खोजिरहेका छौँ। 1900 अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा हामी म्यासेज के दियौँ त, के गऱ्यौँ त भन्ने पनि हामी म्यासेज दिनको निम्ति केही म्यासेज छोड्ने तरिकाले हामीले 1900 अन्तर्राष्ट्रिय हामी भनेका छौँ। हामी युवाले के गर्ने त, युवाको नमुना के हो त, युवाको दिमाग कतिको चल्न सक्छ, युवाले के गर्न सक्छ भन्ने विषयमा हामी एउटा भनेका छौँ। रूपन्देही जिल्ला युवा समितिले हामी युवाले आफ्नो डिजाइनमा, युवाको डिजाइन के हो त, युवाको क्षमता के छ त भन्ने हिसाबले एउटा युथ बाटिका निर्माण गर्ने सोचका साथ युथ बाटिका निर्माण गर्ने उद्घाटन हामी गरेका छौँ। युवाको डिजाइन, युवाको सोच, युवाको सम्भाव्यता, युवा अब एउटा सम्भावक हो भन्ने कुरा बाटिकाले कसरी प्रिडिक्ट गर्छ, कसरी त्यसले फोकस गर्छ, कसरी त्यसले स्पार्क गर्छ, कसरी त्यसले अब विशेषता झल्काउँछ? हामी भनेका छौँ युवा के हो त, हामी भनेका छौँ 5 स्तम्भमा रहेर हामीले काम गर्न चाहिरहेका छौँ। एक पाटो त बाटिका बनाउँदैमा, बाटिका बनाएर युवालाई चाहिँ के कसरी सचेत बनाइयो भन्ने विषयभन्दा पनि हामी 5 स्तम्भमा रहेर हामी काम गर्न प्रयत्न गरिरहेका छौँ। त्यो 5 स्तम्भ भनेको हामीले भनेका छौँ गुणस्तरीय शिक्षा र व्यावसायिक शिक्षा, गुणस्तरीय र व्यावसायिक शिक्षा 1 स्तम्भ, त्यसको आधारमा रहेर हामी काम गर्न सुरुवात गर्दैछौँ। दोस्रो भनेको रोजगारी, उद्यमशीलता र सिपको विषयमा रहेर हामी दुई पाटो, र तेस्रो पाटो भनेको हाम्रो स्वास्थ्य, सामाजिक र सामाजिक सुरक्षा 3 स्तम्भ, र 4 स्तम्भ युवा परिचालन, सहभागिता, नेतृत्व विकास, र 5 खेलकुद। यी युवालाई चाहिने, यी चाहिने 5 स्तम्भका आधारमा हामी कहाँ गरेका छौँ, त्यही स्तम्भको आधारमा 5 स्तम्भको कुरा गर्नुभयो। नेपालमा असाध्यै चर्चा हुने, हजुर, व्यवहारमा असाध्यै कम हुने कुरा फेरि दोहोरियो। यो हो तपाईँले भन्नुभयो, नेपालमा धेरै कुराहरू भन्नु गर्छौँ हामी, परिवर्तन गर्छौँ। परिवर्तनका निम्ति हामी 2017 सालमा मञ्चमा उभिएर भाषण गर्दै एउटा युथ लिडरले पनि त्यही भन्दै थियो, आज 62-63 सालको आन्दोलन त्यही गर्यो, अहिले आएर म उभिएर मञ्चमा केही कुरा बोल्दैछु, यो टेलिभिजनबाट पनि म त्यही बोल्दैछु, त हामीले के परिवर्तन गऱ्यौँ त भन्ने विषय हाम्रो बिचमा एउटा खड्किएको विषय पनि हो। यसलाई हामीले चिर्न पनि चाहन्छु। त्यस्तो थप्नु होला, हिजो यही कुरा बोल्ने कोही र बसन्त ढकालमा के फरक रह्यो? त्यसो भए एउटा हामी कुन जगमा उभिएका छौँ, हामी कुन जगमा र कुन परिस्थिति, कुन के अरे नीति कार्यान्वयनमा उभिएका छौँ भन्ने विषय हामीले बुझ्ने हो, यो देशले, यो जनताले बुझ्ने हो। हामी परिवर्तन गर्न धेरै खोज्यौँ, धेरै युथहरू हामीले गुमायौँ, धेरै युथहरू चाहिँ के अरे आफूले गर्न नसकेपछि पनि खिचिनु भयो,
त्यसको आधारमा त्यसको जगमा हामी उभिएर मैले काम गरिरहँदा म एउटा युवाको सेक्टरमा काम गरिरहँदा हामीले त्यो जगमा उभिँदा बसन्त ढकाल हिजोको युथलेको के विचार के फरक भन्दा पनि के विचार मैले दिन सकेँ त समाजलाई युथमा मैले के विचार छोड्न सकेँ त त्यो त्यो युवाले पछ्याउन सक्छ कि सक्दैन मैले गरेको भिजन मैले देखाएको बाटो त्यो बाटोमा लाग्न सक्छ कि सक्दैन युवा भन्ने प्रसङ्ग नै हो विडम्बना छ हो तपाईँले भन्नु विडम्बना छ हामी धेरै परिवर्तन खोज्यौँ हामी यो गर्छौँ त्यो गर्छौँ हामी युवालाई यसरी रोक्छौँ यो गराउँछौँ भनेर धेरै भाषण पनि गरे गरियो धेरैले गरे मञ्च उभियो त्यही भाषण गरे तर हामीलाई विडम्बना के छन् राज्यमा यो राज यो यो राज्यमा अझैसम्म स्थिर सरकार भनेको हामीले बल्ल अहिले मात्रै पाँच वर्षको स्थिर सरकार पाएका छौँ अहिलेसम्म हामीले पाएनौँ हामी त्यसैकै पक्षमा लडिरह्यौँ तर त्यो कारणले गर्दा पनि हामीले हिजो बोलेका कुरा स्थिर सरकार नभएको कारणले स्थिर राजनीति नभएको कारणले त्यो समस्या देखा परेको थियो अब हामी भनेका छौँ हामीले गर्नु गर्नुपर्ने समय पनि यही छ देखाउनु पर्ने समय पनि यही हो त्यस कारणले युवा युथहरूलाई एक ठाउँमा सै एउटा गुणस्तरीय युथ उत्पादन गरेर त्यो भिजन त्यो युवा भएको क्षमता त्यो युवासँग भएको के अरे भिजन हामी बल्ल देखाउने समय यो बेला त्यसो भने बसन्तजी एउटा कुरा जस्तो तपाईँले गुणस्तरीय युवाको परिकल्पना गर्दै हुनुहुन्छ अब सबैलाई स्वतन्त्रता छ परिकल्पना गर्न सकिन्छ तपाईँ त अलिक एउटा ठाउँमा हुनुहुन्छ त्यो नाताले पनि त्यसको लिगेसी तपाईँसँग जोडिन्छ रूपन्देहीको लिगेसी तपाईँसँग छ त्यो परिवर्तन गर्नको लागि त सही ठाउँमा सही मान्छे गुणस्तरीय मान्छे पनि चाहिन्छ होला नि त है चाहिन्छ समाज एउटा बच्चा जन्मिन्छ त्यो बच्चाले सधैँभरि सधैँ एकैचोटि सिकेर सबै चाहिँ ऊ चाहिँ धेरै कुरामा होइन मैले जोड्न खोजेको कुरा के हो भनेदेखि मैले भने त्यो गुणस्तरीय युवा कसरी उत्पादन गर्ने मैले भन्न खोजेको कुरा के हो भनेदेखि यदि त्यो गुणस्तरीय युवा जन्माउनको लागि पनि त जन्माउने ठाउँमा पनि त गुणस्तरीय कोही हुनुपर्छ होला नि त होइन हो स्वाभाविक हो त्यसो हो भने त्यो समाज हो त्यो समाज हो समाजको समाजले के गरिरहेको छ राष्ट्रको नीतिले युवालाई के दिएको छ र समाजमा कस्तो परिवेशमा ऊ हुर्किरहेको छ त्यो समाजमा परिवर्तन हुर्किने वातावरण कस्तो छ त्यो वातावरण सिर्जना गर्ने हामी युथहरूको वातावरण कस्तो छ त्यसो भए जो हामी भनिरहेका छौँ आज युवा के गरेको छ आज पढ्छ आज उसले पढ्छ डिग्री पढ्छ आफ्नो सर्टिफिकेट सिरानी मुनि राखेर ऊ विदेश जान बाध्य छ आज पढ्छ आफूले रोजगार पाउँदैन ऊ आफूले चाहिँ के अरे मादक पदार्थ दुर्व्यसनतिर लाएर ऊ बाटोमा चाहिँ बिरक्किएर हिँडेको युवा छ तर त्यसलाई कन्ट्रोल गरेर त्यो युवाको त्यो कन्ट्रोल गरेर हामी बिचमा जानबाट रोक्ने त्यो लागु दुर्व्यसन पदार्थबाट सेवन गर्नबाट रोक्ने र हामी स्वच्छ समाज निर्माण गरेर युवालाई चाहिँ एउटा उद्यमशीलता एउटा चाहिँ सिपमा सिपयुक्त युवा बनाएर समाज रूपान्तरको निम्ति परिवर्तनको निम्ति युवालाई खटाउने हाम्रो खास लक्ष्य र भिजन त्यो नै हो त्यस्तो किन हुन सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई समाज मैले अघि पनि जोडिसकेँ समाज रूपान्तरणको क्रममा हामीले खासमा राजनीतिक अस्तित्वको कारण जानीय राजतन्त्र समाप्त गर्नको निम्ति जुन जुन ढङढङ्गी थियो त्यो जाने राजतन्त्रले आफूले जडिरहेको थियो हामीलाई परिवर्तन गर्न स्वतन्त्र गर्न दिए स्वतन्त्र हुन दिइरहेको थिएन त्यो स्वतन्त्रताको आन्दोलन हामीले पाइसकेपछि अब हामी युवालाई अब बल्ल हामी धेरै समयसम्म एउटा राज्य सत्ताबाट हामी सञ्चालन भइरहेका थियौँ अब हामी स्वतन्त्र भएर आफ्नो लिडरसिप आफ्नो क्षमता देखाउने ठाउँमा उभिएका छौँ त्यस कारणले पनि यो समाज परिवर्तन गर्नको निम्ति अबको यो समय हामी त्यसमा लाग्नेछौँ त्यस कारणले हिजो भएन हिजो गर्न सकिएन हिजो धेरै गर्नुभयो हाम्रा अग्रजहरूले धेरै गर्नुभयो त्यो बाटो हामीलाई देखाउनुभयो हामी साथमा क्याच गर्न खोज्दा खोज्दै पनि बाध्यता धेरै थिए मैले जोडिसकेँ राजनीति अस्तित्व थियो त्यस कारणले गर्दा पनि हामी त्यो साथमा सकेनौँ जस्तो भगाजी एउटा कुरा तपाईँले राजनीति जोडिहाल्नुभयो तपाईँको त पृष्ठभूमि हेर्ने हो भनेदेखि लेफ्टिस्ट पोलिटिक्स गरेको तपाईँले करिब करिब अढाई दशक नभए डेढ दशक पन्ध्र वर्षको सेन्चुरीमा रह्यो असाध्यै कलकलाउँदो युवा उमेर चाहिँ त्यहाँ तपाईँको लगानी भएको छ धन्दाले खाडी मुलुकमा जानुभयो नि हो म तपाईँलाई आग्रह गर्न चाहन्छु यो समाज रूपान्तरणको निम्ति यो समाज परिवर्तनको निम्ति हामीले बाटो खोज्यौँ म प्रष्ट छु मैले प्रष्ट भएर पनि तपाईँलाई मैले सबैलाई भन्न चाहन्छु टेलिभिजनमा बस्नुभएका सबै युवालाई पनि मैले आग्रह गर्न चाहन्छु हामी म एउटा चाहिँ म मेरो तपाईँले मेरो बारेमा बुझ्न खोज्नुभयो म एउटा चाहिँ कुनै एउटा गाउँमा जन्मिएको व्यक्ति मैले चाहिँ सरकारी स्कुलमा पढेँ त्यसपछि मलाई के भने म चाहिँ ट्यालेन्ट कुनै पढाइमा एउटा कुनै विषयमा म ट्यालेन्ट हुन सकिनँ बाध्यता विडम्बना थियो होला
पढाइको कारणले हो कि त्यहाँको शिक्षाको कारणले के भएर सकिन तर मेरो दिमाग के थियो भने मेरो सोचाइ के थियो भने म जुन ठाउँमा उभिएको छु जुन धरातलबाट जन्मे त्यो धरातलमा जन्मेको ठाउँलाई मैले परिवर्तन गर्नको निम्ति म एउटा लिडर भएर जन्मनुपर्छ युथ लिडर भएर जन्मनुपर्छ समाज के भयो रूपान्तर के भयो हामीले भने विदेशमा टेक्नोलोजी प्रयोग गरे होला धेरै टेक्नोलोजी प्रयोग गरेर युथ बनाए होला तर हाम्रो देशमा के समय यो भने मैले रोजेको बाटो राजनीति मैले रोजेको राजनीति किनभने युथ बनेपछि मैले मेरो विचार समाजमा पोख्नको निम्ति मैले एउटा बाटो रोज्नुपर्छ जस्तो राजनीति राख्नुभयो जस्तो ठिक छ तपाईँ अब पढाइमा अब्बल हुनुहुन्थेन होला त्यो आफ्नो ठाउँमा छ हुन त नेपालको राजनीति यस्तो छ भन्छन् पढाइमा खासै राम्रो हुन सकिएन व्यवसायमा खासै राम्रो हुन सकिएन समाजमा पनि खासै राम्रो हुन सकिएन भने अन्त्यमा राजनीति गर्नुपर्छ भन्ने थिएको सुनिन्छ यो कुरा मेरो विषयमा जोडिँदैन म एउटा गाउँमा जन्मेको व्यक्ति भएर मैले पढाइका विषयमा सोधेँ मैले पढ्ने मेरो दिमाग हुँदाहुँदै मसँग क्षमता हुँदाहुँदै पनि त्यो परिस्थितिले त्यस्तो ठाउँ पुऱ्याएर मलाई चाहिँ एउटा समाजमा आफूले युथ भएर जन्मेर आफ्नो विचार युवालाई दिने भन्ने हो आज तपाईँले जोडेको प्रसङ्ग पनि आज केही गर्न नसकेपछि राजनीतिमा आउने राजनीति गर्ने र नाम कमाउने समाजमा चाहिँ स्थापित हुने भन्ने विषयवस्तु यो समाजमा सुनिने गर्छ म एउटा कुरा सोधिहाल्छु विशेष गरी तपाईँहरू जस्तो जो राष्ट्र सेवकको रूपमा काम गरिरहनु भएको छ अथवा सार्वजनिक महत्त्वका पदहरूमा रहेर काम गर्नु भएको छ अहिले आम धारणा कस्तो छ भनेदेखि सरकारी कर्मचारी देख्यो भने राष्ट्र सेवक देख्यो भने मन्त्री देख्यो भने नेता देख्यो भने यो भ्रष्टाचारी हो क्या रे यो त के भन्छ नातावाद कृपावादमा चाहिँ लाग्नेहरू हुन् देश बिगार्नेहरू यिनै हुन् बैमानहरू यिनै हुन् भन्ने आम धारणा बनेको छ यो स्वीकार गर्नुहुन्छ मैले एकदम स्वीकार गर्छु यो एकदम तथ्य कुरा तपाईँले पनि भन्दै हुनुहुन्छ के हो सत्य कुरा यदि ढकालजीलाई त्यही कसीमा राख्यौँ भने हामीले तपाईँ पनि त्यही ड्याङको मुला हो मलाई हामीलाई मलाई भन्दिनँ हामी केहीलाई अथवा यो समाज रूपान्तरणका बिचमा हामीले त्यो ठाउँमा ओगट्यौँ त्यसमा आश देखायौँ त्यसमा लोभ देखायौँ भने हामी यो समाज रूपान्तरण गर्न सक्छौँ परिवर्तन गर्न सक्छौँ भनेर हामी भन्दैनौँ करप्सनको विषय तपाईँले जोड्नुभयो आज सरकारी कर्मचारी ओडामा पुगे कर्मचारी आज चाहिँ लिडरसिप कुनै नेता ठुलो नेता भयो भने यसले केही न केही करप्सन गर्यो केही न केही नातावाद कितावादलाई आफूले चाहिँ सेट गर्यो भन्ने प्रसङ्ग चाहिँ नेपालमा धेरै छ धेरै मात्रामा हामी सुने गरेका छौँ यो वास्तविकतामा पनि करप्सनले गर्दा नै आज हामी यो ठाउँमा दर्दनाको स्थितिमा देश यो ठाउँमा गरिबीको स्थानमा छ त्यो करप्सनलाई रोक्नको निम्ति हामी युवाहरू चाहिँ लाग्ने कि नलाग्ने बसन्त ढकाललाई त्यो ठाउँमा जोड्नु हो भने त्यो त त्यो कुनै दिन म तपाईँलाई त्यो विषय नै बोलाउँला हजुर करप्सनको विरुद्धमा हामी कसरी जानुपर्छ भन्ने सन्दर्भमा म जिल्ला युवा समिति रूपन्देहीको अध्यक्षलाई कुनै बेला त्यो पनि ढाकौँला तपाईँले करप्सनको कुरा उठाउनु भयो यदि मैले तपाईँ पनि भ्रष्टाचारी हो कि होइन भनेर मैले यदि प्रश्न सोधेँ भने के भन्नुहुन्छ म भ्रष्टाचारी हुने ठाउँ मैले गर्ने ठाउँ म कसरी हुँ भन्ने कुरो त्यो तपाईँले नै प्रमाणित गर्न पनि सक्नुहुन्न ठाउँ कसरी रह्यो त म तपाईँलाई प्रश्न पार्न सक्छु तपाईँले अहिले पनि जोडिसक्नुभयो मैले हो कि होइन भने मात्रै यसरी सठिक प्रश्न सोधेँ म होइन भन्ने कुरा होइन भने प्रमाणित गर्नुहोस् त्यसो भए म प्रमाणित कसरी होइन म तपाईँलाई प्रमाणित पनि गर्न चाहन्छु म एउटा युथ लिडर पनि हो म आफ्नो व्यवसाय आफ्नो चाहिँ के अरे रोजीरोटी चलाउनको निम्ति सानैदेखि उद्यमशील उद्यम पनि गरेका व्यक्ति हो म अहिलेसम्म त 5 वर्ष भइसक्यो म आफूले आफ्नो परिवार सञ्चालन गर्नको निम्ति र आफूले आफ्नो जीविकोपार्जन गर्नको निम्ति सानैदेखि उत्पादनमा लाग्नुपर्छ भन्ने सोचको साथ मैले एउटा उद्योग पनि सञ्चालन गराएको छु सानोतिनो उद्योग सञ्चालन गरेको छु मैले 46-45 जनालाई रोजगार पनि दिएको छु त्यस कारणले गर्दा पनि मलाई चाहिँ किन करप्सन गर्नु पऱ्यो म समाज रूपान्तरको व्यक्तिले म आफ्नो परिवार आफ्नो रोजीरोटी चलाउनको निम्ति एउटा सानो उद्योग सञ्चालन गरेका छु आफू त्यहाँबाट चाहिँ मलाई चलिरहेछ म एउटा व्यवसायिक नमुना व्यवसाय गर्न तयारी गर्दैछु मलाई किन चाहिँ त्यो करप्सन गर्न आवश्यकता छ म करप्सन गर्ने ठाउँमा छैन कुन ठाउँमा छु म करप्सन गर्ने ठाउँमा करप्सन गर्न सकिने ठाउँमा भएको भए गर्नुहुन्थ्यो म त्यस्तो म त्यो सोच हुन्थ्यो भने आज तपाईँले भन्छु मैले आज म जिल्ला युवा समितिको अध्यक्ष हुँ अध्यक्ष भएर मलाई चाहिँ तपाईँले भन्नु मलाई भनेर हामीलाई चाहिँ राज्यले के गर्यो भने 10 जना युवालाई चाहिँ बेसिक ट्रेनिङ गर्नको निम्ति भन्यो बजेट छुट्याइदियो 10 जनालाई 10 जना बराबरको सिटिबिटीले के गर्यो भने 10 जनालाई सञ्चालन गर्ने यति रकम लाग्छ सिटिबिटीबाट तोकिदियो अनि अनुगमन भनेर पैसा पनि आयो अनि मैले भने हामीलाई अनुगमन गर्दा किन चाहिँ हामीले चाहिँ भत्ता लिने अनुगमन गर्दा किन भत्ता लिने त्यो भत्ताबाट 2 जनाले चाहिँ एक्स्ट्रा चाहिँ तालिम लिन सक्नुहुन्छ उहाँहरूले भने हामी चाहिँ 2-10 जनाको ठाउँमा हामी चाहिँ 14 जना तपाईँले म करप्सन गर्ने व्यक्ति हो कि होइन भन्ने कुरा पनि प्रमाणित गर्न चाहन्छु
त्यो त अब तपाई जुन ठाउँमा हुनुहुन्छ र तपाईको पछाडीको इतिहास हेरेर पनि निसन्देह तपाईको पारदर्शी छवि देखेर नै यो स्थानमा राखिएको होला राम्रो गर्न सक्नुहोस् शुभकामना छ तपाईलाई अनि क्वालिटी पर्सनालिटी समाजमा अलि बढी देखाहरु व्यक्तित्वहरु पनि त यो समाजमा थियो होला नि तपाईलाई नै ल्याउनु पर्ने यदि तपाई नेकपा एमालेमा कुनै बेला हुनु हुँदैन थियो भने त सायद यो ठाउँमा तपाई आउन सक्ने हैसियत राख्नु हुँदैन थियो होला है हैन मैले भने मलाई नै ल्याउनु पर्छ भन्ने होइन मेरो क्षमता मेरो क्वालिफिकेसन र मेरो चाहिँ दूरदर्शितालाई हेरेर मात्रै यो ठाउँमा लिए मेरो स्वाभिमान मैले भने यो देशप्रतिको लगनशीलता यो देशमा गरेको योगदान यो समाजमा गरेको परिवर्तनका लागि गरेका योगदानका बिचमा म युथको लिडरसिप यसले गर्न सक्छ भन्ने सन्देश दिनका निम्ति यो गर्न सक्छ भन्ने आकाङ्क्षाका साथ मलाई चाहिँ यो ठाउँमा स्थान दिनुभएको हो यो स्थान दिए अनुसार नै मैले त्यो अनुसार नै काम गरेको छु र मभन्दा पनि ट्यालेन्ट मभन्दा पनि क्षमतावान युवाहरू हुनुहुन्थ्यो होला म नेकपा एमाले नै नभएको भए म युथ नै न के अरे त्यो राजनीतिमै परिवर्तन नभएको भए त म आज बसन्त रहन्थेँ कि रहन्थेँ म खाडी के अरे कुन एउटा चाहिँ सानो कोठा कोठीमा व्यवसाय गर्थेँ होला कि खाडी मुलुकमा हुन्थ्यो होला कि अथवा चाहिँ गाउँमै चाहिँ एउटा चाहिँ कृषकको रूपमा सानो कृषकको रूपमा बुर्जा हिसाबले कृषक गरेर बस्थेँ होला कि त्यो त मलाई परिवर्तन सिकायो मलाई राजनीतिले सिकायो मलाई चाहिँ के गर्यो मलाई यो समाज यसरी परिवर्तन गर्न सक्छ समाजमा यो गर्नुपर्छ भन्ने दूरदर्शिता पढ्ने हिँड्ने डुल्ने गर्दा मलाई राजनीतिले सिकायो त्यस कारणले गर्दा पनि मलाई चाहिँ यो ठाउँमा आउने मलाई एउटा राजनीति नै हो यो मैले चाहिँ गर्वका साथ भन्छु गर्वका साथ मलाई राजनीतिले गर्दा यो ठाउँमा यो स्थान दिएको हो अब हिजो चाहिँ नगरेको भए एमाले नभएको भए यो ठाउँ भन्ने कुरा मैले चाहिँ नपाउन पनि सक्थेँ ल ढकालजी राजनैतिक तौरले जति युवाहरू समृद्ध सजग सचेत अग्रगमन हुन्छ त्यति मुलुक अझै राम्रो हुँदै जाने हो भन्ने कुरामा त हामी त्यसलाई दुई अर्थ लगाउनु पर्छ भन्ने लाग्दैन तपाईँ अझै माथिल्लो उचाइ कायम गर्न सक्नुहोस् हाम्रो शुभकामना छ अब अलिकति थोरै अगाडि जाउँ है हस् तपाईँ अहिले जिल्ला युवा समिति रूपन्देहीको अध्यक्ष करिब करिब 15 वर्ष राजनीतिमा सक्रिय राजनीति गर्नुभयो अहिले अधिकार राजनीति गरिरहनु भएको होला अहिले तपाईँ साँच्चीकै नेपालको एउटा आँकडा हेर्नुहुन्छ भने सन् 2017 मात्रै हाम्रो कुरा गर्ने भने मैले एउटा डाटा यहाँ टिपेको छु 786,564 परमुलुक जानु पर्यो बाध्यता छ तपाईँहरूले जोड जोडले भाषण गर्ने मञ्चमा भाषण गरिरहँदै गर्दाखेरि युवाहरूको यो अभिगत यो मुलुकमा भइरहँदै गर्दाखेरि मन दुख्दैन स्वाभाविक रूपमा तपाईँले भन्नुभयो यो डाटा सत्य पनि हो दैनिक 1500 हामी चाहिँ एयरपोर्टबाट विदेश पठाइरहेका छौँ त्यो रेभिनेन्सले चाहिँ हामीले राज्य धान्न खोजिरहेका छौँ हामी भनेका छौँ अब यो राष्ट्रिय युवा परिषद गठन भइसकेपछि को डाटा तपाईँलाई पनि मैले प्रष्ट पार्न चाहन्छु म जिल्ला युवा समितिको अध्यक्ष भइसकेपछि हाम्रो मेरो चाहिँ सानो के अरे योजनाले के कति युवा रोकिनुभयो भन्ने विषय पनि मसँग चाहिँ डाटा छ जिल्ला युवा समिति रूपन्देहीले हामी पहिला 7 क्षेत्र थिए 7 क्षेत्रमा 10 युवालाई हामी 5,00,000 रुपियाँ निर्व्याज रूपमा सामूहिक लगानी पनि गऱ्यौँ निर्व्याज नेकपा एमालेको कार्यकर्तालाई मात्रै अब समेटेर गर्नुभयो होला तपाईँले अध्ययन पनि गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ त मर्चवारमा गएर मर्चवारी माइबाट गएर चाहिँ त्यहाँ नेकपा एमालेलाई भएछ कि 1 गएर भएछ कि 5 गएर भएछ कोही थाहा एमाले पनि पऱ्यो होला कोही थाहा काङ्ग्रेस पनि पऱ्यो होला विचार राख्ने पनि बढी चाहिँ नेकपा एमाले पऱ्यो होला त्यो चाहिँ त्यो भन्न मिल्दैन त्यो किन मिल्दैन भने सबै स्पष्ट रूपमा गएर तपाईँले भर्खरै पनि मैले तपाईँलाई फोन गराएर पनि कुराउन सक्छु को व्यक्तिले कसरी पाएको छ भन्ने विषयमा चाहिँ छनौट गरेर मात्रै पाएको छ यहाँको विज्ञ समूह बसेरै उसले चाहिँ छनौट गरेका छ छनौट गरेको आधारमा केन्द्रमा पठाएको आधारमा त्यो व्यक्तिले कहाँ डकुमेन्ट पुग्यो कि पुगेन उसले काम गर्न सक्छ कि सक्दैन भन्ने हिसाब उसले कुन काम गर्दैछ कृषिले गरे गरेन आज तपाईँले भन्नुहुन्छ आज तपाईँले धेरै उदाहरण पनि दिनु मैले 1 युवाहरूले 1 धक्दैका युवाहरू चाहिँ के त्यहाँ एमाले होला नि त त्यहाँ त अहिले त मधेस तपाईँलाई यो प्रश्न भन्न चाहन्छु मधेसमा के अरे एमाले विरोधी धेरै थिए तर मैले मधेसमै धेरै लगाएँ किन गरेँ त पछि भोट पाइन्छ भनेर होला नि त्यो भोटको आश भन्दा पनि होइन युवालाई कसरी चाहिँ हामीले उद्यमशीलतातिर लाउने त भन्ने विषयमा मात्रै लाग्यो अब त्यो युवालाई के गर्दा हामी 5,00,000 दिएका युवाले चाहिँ एउटा खोर बनाउँदा मात्रै चाहिँ 2-3,00,000 खर्च गरेका छन्
उनीहरूले 5-7 बाख्रा पालन गरेर अहिले उनीहरू खोरेन भने अहिले 100-150 बाख्रा बनाइसकेका छन्। त्यस्तै हामीले हामी बेला बेलामा वाच पनि गरेका छौँ, सहयोग पनि गरेका छौँ। त्यस कारणले भनेका छौँ हामी युवालाई कसरी हुन्छ उद्यमशीलतातिर लाग्यौँ भने, आज युवालाई चाहिँ बिजी बनायौँ भने सबैतिरबाट दूरदर्शनका युवाहरू, विदेश जाने युवाहरू रोकिन्छ र आज समृद्ध युवा बनाउनको, समृद्ध राष्ट्र बनाउनको, समृद्ध मुलुक बनाउनको, समृद्ध समाज बनाउनको निम्ति युवाले जति भूमिका खेल्न सक्छ अरूले खेर समृद्ध बन्न सक्दैन भन्ने लक्ष्यका साथ हामी यो युवालाई विशेष गरेर उद्यमशीलतातिर लाउने हाम्रो प्रयत्न नै हो। ल ढकालजी, अब हामीसँग समय असाध्यै कम छ, मलाई सठिकमा तपाईँको अभिमत राखिदिनु होला। हामीले परिवर्तन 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 भनेको प्रजातन्त्र आइसकेपछि आजसम्म गणतन्त्र आइसक्दाखेरि पनि परिवर्तन भन्ने शब्द कहिले भनेन, नअट्ला पनि अझै होइन। युवा कानेर त्यो ब्लकेज भइराखेको छ, के गर्दाखेरि त्यो ब्लकेज खुल्छ, एकदम सठिकमा भनिदिनुहोस् त। तपाईँलाई मैले आग्रह भन्छु, छोटो उत्तर पनि भन्छु। युवालाई के गर्छ, युवाले चाहिँ एउटा सपना देख्छ, त्यो सपना आफूले पुरा गर्न सक्दैन, ऊ चाहिँ आफ्नो रोजीरोटीको लागि चाहिँ कि विदेश जान्छ कि कतैतिर टाँसिन्छ। त्यो परिवर्तन हामीले किन दिन सकेनौँ भन्दाखेरि हाम्रो सेक्टरमा, हाम्रो देशमा धेरै चिजहरू लुकेर रहेका चिजहरूलाई हामीले चाहिँ प्रस्फुटन पार्न सकेनौँ, युवालाई दिन सकेनौँ। त दिन सक्नु त दिन सामर्थ्य राज्यको नीति र हामीले राज्यलाई पनि आँखा देखाइदिने, राज्यसँग पनि हामीले पुर्याइदिने, राज्यका आँखा त्यहाँ गाडिदिने, पुर्याइदिने, राज्यको ध्यान त्यहाँ हुँदैछ, त्यहाँ युवालाई प्रयोग गर भनेर चाहिँ हामीले बनाइदिने, हामी युवा हौ। त्यस कारणले पनि हामी भनेका छौँ हिजोको परिवर्तनका पछाडि लागेका युवाहरू आज निराश किन भए भन्दा, हामी यो राज्य सत्ता परिवर्तन गर्नको निम्ति धेरै दुःखदायी, धेरै पीडाहरू हामीले धेरै आन्दोलन गर्नु पर्यो र अबको यो स्थायी सरकार हुँदाखेरि जुन स्थायी सरकारले गर्न खोजेको योजनाका साथ हामी लाग्यौँ र स्थायी सरकारलाई हामीले दबाब दिन सकेनौँ भने फेरि पनि हामी त्यही बोरामा हिजोको परिवर्तन आजको परिवर्तन भन्दा भोलि पनि त्यही परिवर्तनको भाषण गर्नुको विकल्प रहने छैन। त्यो नरहनको निम्ति तपाईँ हामी सबै युवालाई, जुन टेलिभिजनबाट हेरेर बस्नुभएका सबै युवालाई भनेको छु मैले, यो राज्यलाई, यो सरकारलाई घचघचाउनको निम्ति म बरु अगाडि लिडरसिप बराबर हिँड्न तयार छु। तपाईँले साथ दिनुहोस्, यो सरकारलाई घचघचाउँ, यो सरकार गरेर गलत चिजहरूलाई चाहिँ अन्त्य गरौँ, के अरे गाली गरौँ, यसलाई चाहिँ तर राम्रो चिजहरूलाई क्याच गरेर एकदम यो सरकारलाई सहयोग गरेर चाहिँ एउटा समृद्ध राष्ट्र, सुखी नेपाली बनाउने उद्देश्यका साथ यो सरकारलाई सहयोग गरौँ भन्ने मेरो अपेक्षा गर्न चाहन्छु। अब एकदमै अन्त्यमा, जिल्ला युवा समिति रूपन्देहीको तपाईँ अहिले अध्यक्ष, तपाईँको कार्यकाल अब अझै 2 वर्ष छ, 2 वर्ष, यो 2 वर्ष कार्यकाल सिद्धिँदा नसिद्धिँदै त्यो अन्त्य अन्त्यतिर पुग्दै गर्दाखेरि तपाईँले के काम गर्नुहुन्छ एकदम छोटकरीमा? म युवालाई उद्यमशील बनाउनको निम्ति आफूले सकेसम्मको, राज्यले दिएको भन्दा पनि मैले उनीहरूलाई आफू पनि एउटा युवा उद्यमी भएको कारणले गर्दा पनि मसँग भएको क्षमतालाई, मसँग भएको योजनालाई, भिजनलाई युवाको बिचमा लैजानेर युवालाई उद्यमशील युवाको संख्या बढाउन तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ। यति मात्रै हो, यति रहनेछ। दूरदर्शन भएका लाएका युवाहरूलाई अन्त्य गर्दै शिक्षा, गुणस्तरीय शिक्षा र प्राविधिक शिक्षामा मेरो विशेष जोड रहनेछ भन्ने मेरो निष्कर्ष यही हो। ल ढकालजी, एकदमै यहाँसँग बसाई मलाई जहाँसम्म लाग्छ असाध्यै प्रभावकारी बन्यो। यहाँ जुन क्षेत्रमा हुनुहुन्छ, एउटा युवाको खातिर, मुलुकको खातिर एउटा खास नागरिक बन्न सक्नुहोस्, खास प्रेरणा पात्र बन्न सक्नुहोस्, समय विचारको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि, यो टेलिभिजन हेरेर बस्नुभएका सबैलाई म जिल्ला युवा समितिको तर्फदेखि हार्दिक नमस्ते गर्न चाहन्छु र यो आन्दोलनमा, जुन युवाको आन्दोलनमा, युवालाई सक्रियतापूर्वक अगाडि बढाउनको निम्ति लागेको आन्दोलनमा यस्तै मिडियाकर्मी र सबै साथीलाई साथ दिनु भने अवश्य पनि यो भिजन, यो लक्ष्य सफल हुनेछ भन्ने अपेक्षाका साथ विधान चाहन्छु। हस्त, नमस्ते। आदरणीय दर्शक महानुभाव, युवाहरूले परिवर्तन चाहेको छ, मुलुकले परिवर्तन चाहेको छ, नेपाली जनताले परिवर्तन चाहेको छ, तर हरेक परिवर्तनको सम्वाहक मानिने, अजस्र शक्ति मानिने युवाहरूको सदुपयोग यो भूमिले गर्न पाइरहेको छैन। अब लाग्छ हरेक युवाले, यो मुलुकले यो विषयमा गम्भीर भएर सोचेनन् भने मलाई लाग्छ यो मुलुकको हविगत साह्रै बिग्रेर जानेछ। अब यही यो अवस्थाबाट कति नै बिगर्नु छ र यो विषयमा गम्भीर हुन सकौँ, यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।